सबैजनामा नमस्ते, म रोमन सुब्बा। तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म आइपुगेको छु माइपोखरी इलाम रहेको एकदम प्रसिद्ध क्षेत्र माइपोखरीमा म आज आएको छु है त। माइपोखरी क्षेत्रमा घुम्न आउने पर्यटकहरूको थप मनोरञ्जनको लागि यहाँ बोटिङको लागि अर्को पोखरी पनि निर्माण गरिएको छ। यसमा चाहिँ यो पाइडलवाला बोटिङको सैर गरेर यहाँ आउनुहुने पर्यटकले आज भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। यो इलामको एकदमै प्रसिद्ध पर्यटकीय स्थल, धार्मिक रूपमा पनि एकदम प्रख्यात अनि पहिल्यैदेखि चाहिँ एकदम सबैजनाको चाहिँ मनमा बसेको स्थान माइपोखरी क्षेत्र हो। यो माइपोखरीमा म छु आज होइन। यहाँको वातावरण, यहाँको चराचुरुङ्गीको आवाजहरू सुन्न सक्नुहुन्छ तपाईँ। एकदम मनमोहक, एकदम आनन्ददायी छ होइन। अनि यहाँको पोखरीबाट देखिने यो छायाहरू हेर्नुहोस् तपाईँहरू। अनि यहाँ त्यो ठाउँ बनाएको यो चाहिँ के भन्छ, रेलिङ भयो होइन। त्यस पछाडि यस्तो छ हिँड्ने ठाउँहरू, सिँढीहरू एकदम रमाइलो बनेको छ। यहाँ पोस्टहरू बस्ने ठाउँहरू पनि छ अनि मन्दिरहरू पनि थुप्रैवटा मन्दिरहरू रहेका छन्। यहाँ चाहिँ लगभग 9वटा कुना छ अरे। अनि पहिला चाहिँ यहाँ डुङ्गा पनि लगाइएको थियो, तर त्यो डुङ्गा दुर्घटना भएका कारण अनि त्यसको एउटा किम्वदन्ती पनि छ अरे, मतलब धार्मिक आस्तिक कुरासँग जोडिएको, त्यसकारण डुङ्गा यसमा लगाइएन। अनि कमलको फुल पनि रहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। एकदम रमाइलो ठाउँ छ। यसलाई चाहिँ सन् 2003 मा
या कहिले हो रामसार सूची क्षेत्रमा पनि सूचीकृत गरिएको छ। एकदम मलाई एकदम धेरै रमाइलो लागिरहेको छ। अब फर्किने क्रम पनि हुनसक्छ होइन। अब म एक्लै पनि आएको थिएँ, सो आई ह्याड लट अफ इन्जोयमेन्ट होइन। म एक्लै भएर पनि एकदम आनन्द लाग्यो, यहीँ रहिरहँ जस्तो लाग्यो। अनि म अब चिया खान्छु अनि फर्कन्छु। र म सुब्बा युट्युब च्यानललाई माया गरिदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै सपोर्ट गरिदिनु भएको छ अहिलेसम्म र माया गरिदिनु भएको छ। तपाईँहरूको मायाकोमा सधैँ ऋणी हुनेछु है त। यो एरियामा चाहिँ के भन्छ, हाम्रो जडीबुटीहरू हुन्छ नि, जस्तै गोब्रे सल्लाह, भूत केसहरू हुन्छ, त्यो जडीबुटीहरूलाई चाहिँ संरक्षण गरेर राखिएको छ। त्यहाँ देख्न सक्नुहुन्छ गुराँसको फुल पनि फुलिरहेको छ अहिलेसम्म पनि होइन। अनि यो एरियामा यहाँभित्र पसियो भने धेरै थरीका जडीबुटीहरू हामी देख्न पाउँछौँ। यसमा नाम पनि लेखेको छ, लगभग पोषण भेद, मगर काँचे, अनि गोब्रे सल्लाह, अनि यस्तै धेरै कुरा